संसदको संसदीय समितिले कान्ति लोकमार्ग सडक निर्माणको अवस्थाबारे स्थलगत अनुगमन गरेको छ। उत्तर दक्षिण लोकमार्ग आयोजना अन्तर्गत विभिन्न निर्माण कम्पनीलाई ठेक्का दिएर सरकार आफैले बनाएको सो लोकमार्गको यथास्थिति बुझ्नका लागि भौतिक पूर्वाधार मन्त्री समितको विकास टोली त्यहाँसम्म पुगेको थियो। 2013 सालमा बनेको सो राजमार्ग 58 वर्षसम्म पनि अझै पुरा भएको छैन। एटौँडा जोड्ने कान्ति लोकपथ म यसमा स्मरण गराउन चाहन्छु। संसदको विकास समितिले आजभन्दा 2.5 वर्ष अगाडि नै यो राजपथलाई डबल लेनको बनाउनु पऱ्यो। ट्र्याक छ, पुरानो हो, आवश्यक छ, डबल लेनको बनाउनु पऱ्यो भन्ने संयुक्त मन्त्रीजी समेतको संयुक्त बैठकबाट हामीले निर्णय गऱ्यौँ। त्यस पश्चात यसलाई डबल लेनको बनाउने काम प्रारम्भ भयो। कुनै पनि प्रकारको टेक्निकल सपोर्ट र कुनै पनि प्रकारको मन्त्रालयबाट यसलाई अगाडि बढाउनको निम्ति कुनै पनि कसर बाँकी नराख्ने, त्यसमा एकदमै तदारुकता देखाइदिन सक्नुभयो भने त्यो हुनेछ। र जहाँसम्म अरू मापदण्ड र अरू कुराहरू अगाडि आइसकेका छन् निरीक्षणका क्रममा विभिन्न रणनैतिक महत्त्वको कान्ति लोकमार्ग निर्माणमा केही समस्या र चुनौती देखिएको विकास समितिले जनाएको छ। भूकम्पपछि प्रभावितहरूले मुख्य बजारमा सडक अतिक्रमण गरी टहरा बनाएका कारण पनि सडक निर्माण कार्यले विस्तार पाउन नसकेको बुझिएको छ। निरीक्षणका क्रममा टोलीले लोकमार्ग निर्माणलाई केही सुधार गरी छिट्टै निर्माण कार्य सम्पन्न गर्न आयोजनाका पदाधिकारीलाई निर्देशन दिएको छ।